नमस्ते, म रविन्द्र ढुङ्गेल। जीवनको लामो कालखण्डमा जीवनलाई अष्टमूर्ति भित्र मात्रै अवस्थित गराउने व्यक्ति मात्र मानव बन्छ। तर जीवनको अवस्थिति र अस्तित्वलाई अष्टमूर्ति भित्र भन्दा बाहिरता दिशामा उन्मुख गराउने व्यक्ति कि त महान दार्शनिक बन्छ, कि त कलाकार बन्छ, कि त महान साहित्यकार बन्छ। आदरणीय दर्शकहरू, यो विशेष अनुक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। आजको यो विशेष अनुक्रममा हामीसँग हुनुहुन्छ एकजना अतुलनीय प्रदीप्त प्रतिभाका विशाल नाम, रङ्गमञ्चका एकजना विशेष योगदानदाता, साथै वजनदार आवाजका धनी र रेडियो नाटकका सबल र सर्वोच्च हस्ती आदरणीय नाट्यभूषण मदनदास श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आज हामीसँग उहाँका जीवन, जिन्दगी, रङ र अन्य सकली र नकली कथाहरू हामी सुन्नेछौँ। हामी अब हाम्रो ढिलो नगरिकन हाम्रा आजका विशेष अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँको कार्यक्रममा। धन्यवाद रविन्द्र भाइ। हाम्रो नेपालको कलाकारिताको इतिहासमा कुनै समय मदनदास श्रेष्ठ नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो। पुरै कलाकारिताको नेतृत्व आफै सम्हालिरहनु भएको थियो र धेरै कलाकार यहाँले जन्माइसक्नु भएको छ। कस्तो लाग्छ सर यो जीवन र जिन्दगीको अन्तर कस्तो लाग्छ? अब धेरै भनौँ न, अब पहिला रङ्गमञ्च देखुन रेडियोदेखि लिएर चलचित्र, टेली चलचित्रहरूमा अभ्यस्त भइयो र त्यतिखेरको जिन्दगी र अहिले करिब अब भनौँ न, अब उमेरले पनि अब म 73 वर्ष पुगिसकेँ। अब चलचित्र र रेडियो नाटकमा र टेलिभिजनमा म त्यति सक्रिय चाहिँ अहिले म छैन। जीवनको यो उत्कर्षमा जीवनको चाहिँ 7 दशक पार गरिसक्दाखेरि चाहिँ लामो समय कलाकारिता, लामो समय नाट्य क्षेत्रमा र लामो समय चाहिँ तपाईँले अहिले चाहिँ ज्येष्ठ नागरिकको हितका निम्ति काम गरिरहनु भएको छ। आफै पनि एउटा चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। कस्तो लाग्छ सर, ज्येष्ठ नागरिकको अवस्था कस्तो छ अहिले र चाहिँ अब कस्तो चाहिँ सरकारले गरिदिनु पर्ने चाहिँ के होला सर? अब यो सामाजिक कामहरू गर्दा गर्दै अब ज्येष्ठ नागरिकमा लागेँ र अहिले मैले नेपाल अधिराज्यभरको ज्येष्ठ नागरिकहरूको नेतृत्व गरिरहेको छु। अर्थात् राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्षको रूपमा म अहिले विभिन्न ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको सम्मानजनक बाँच्ने अधिकार प्राप्तिको लागि सरकार, गैर सरकार यिनीहरू सबसँग पहल गर्ने एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छु। र त्यसमा ज्येष्ठ नागरिकको अवस्था तपाईँले भन्नुभयो। ज्येष्ठ नागरिकको प्रायः हाम्रो समाजमा बुढौती लागेपछि, अलि उमेर ढल्किँदै गएपछि उनीहरूको स्वभावमा निश्चय रूपमा केही न केही परिवर्तन हुँदै जान्छ। त्यो स्वाभाविक कुरा हो। तर त्यो परिवर्तित स्वभावमा कतिपय ज्येष्ठ नागरिकहरूको एउटा स्मरण शक्तिले काम गर्न नसक्ने अवस्था पनि हुनसक्छ। कतिपय ज्येष्ठ नागरिकहरू त्यसै पनि दुर्बल हुने भएको कारणले यहाँको लामो अनुभव चाहिँ कला क्षेत्र र नाट्य क्षेत्रमा छ। त्यसलाई चाहिँ कतिपयले यो नक्कलीको धुन दिन्छन्, नक्कली भन्छन् र चाहिँ नक्कली र सक्कली जिन्दगी कस्तो रहेछ सर वास्तवमा? अहिले चाहिँ यहाँ फेरि ज्येष्ठ नागरिकका हितका निम्ति काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिकलाई पनि हेर्ने दृष्टिको नक्कली नै छ सर। रङ उडेका, रङ नभएका भनेर संज्ञा दिने गर्छन्। कस्तो लाग्छ सर यो कसरी यो विभेदीकरणतिर गयो अथवा चाहिँ नाटक नै भयो सर अहिले चाहिँ? मतलब ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण नाटकीय जस्तै छ, विभेद धेरै ठाउँमा छ। यो विभेद पनि हजुरले यहाँले देखिरहनु भएको छ। के लाग्छ सर कलाकारिता क्षेत्रमा लागिरहनु र चाहिँ अहिले आफै ज्येष्ठ नागरिक हुनु अनि ज्येष्ठ नागरिकको हितका निम्ति काम गर्नको लागि चाहिँ एउटा पहल कदमी गर्नुमा कस्तो हुन्छ? होइन, अब यो ज्येष्ठ नागरिकको अब रङ उडेको एउटा नक्कली जस्तो त्यो होइन। ज्येष्ठ नागरिक भनेको एउटा अनुभव, सिप र ज्ञानका भण्डार हुन् र समाजका एउटा धरोहर हो र यिनबाट जन्मिएका सन्ततिहरू राष्ट्र सेवामा ठुल्ठुला योगदान दिएर बसेका सन्तानको जन्मदाता हो। त्यसकारण हो
उमेरको कारणले अघि पनि भने उमेरको कारणले केही ज्येष्ठ नागरिकहरूको अवस्था बिग्रेको हुनसक्छ, केही ज्येष्ठ नागरिकको सबल ज्येष्ठ नागरिक पनि छन्। तर समग्रमा समाजले यस्ता ज्येष्ठ नागरिकलाई सक्रिय हुने वातावरण र उनलाई सम्मानजनक बाँच्ने वातावरण हामी समाजले, घर परिवारले, छोराछोरीले त्यो आधार बनाइदिनुपर्छ र यिनीहरूबाट भएका ज्ञान सिपहरू पुस्ता हस्तान्तरण गर्ने परिपाटी पनि बसाल्नुपर्छ। कति सिप उनीहरूसँग छ त्यो सिप हस्तान्तरण हुनुपर्छ। तर यो वातावरण चाहिँ हामीले मिलाउनुपर्छ र राज्यले पनि यसको व्यवस्था गरिदिनुपर्छ। तर ज्येष्ठ नागरिक रङ उडेको कृत्रिम त्यो होइन, यिनीहरू समाजको बनाइएको हो। त्यसो भए कृत्रिम जस्तो बनाइएको, उनीहरूको कुरा नसुनिएर चाहिँ मूर्ति जस्तो बनाइएको त्यही गलत छ। अवस्था कसरी निम्ति होला? हाम्रो समाजको परिपाटी नै त्यही छ, सबैका होइनन्। कतिपय ज्येष्ठ नागरिकहरूको कुरा नसुन्ने पनि हुनसक्छ। कतिपय ज्येष्ठ नागरिकहरू के हुन्छ भने कोहीसँग कुरा गरिरहौँ, उसको कुरा सुनिदेओस्, उसलाई अलिकति माया गरोस् भन्ने त्यो ज्येष्ठ उमेर ढल्किँदै गएपछि त्यो स्वाभाविक रूपमा उनीहरूमा आउनु स्वाभाविक हो। त्यसको मनोभावना बुझेर आफ्ना सन्ततिहरूले, समाजले उसलाई त्यो अनुसार सम्मान दिएर त्यो अनुसार बाँच्नको लागि एउटा सुनिश्चित वातावरण बनाइदिनु पर्छ। आजभन्दा धेरै वर्ष अगाडि चाहिँ मदन दास श्रेष्ठ आफ्नो पृथ्वी गाउँ दोलखाबाट चाहिँ काठमाडौँ प्रवेश गर्नुभयो। काठमाडौँ त्यतिखेर त खासै त्यस्तो विकासको स्थितिमा थिएन। यद्यपि यहाँले कलाकारिताको जग बसाल्नुभयो भनेर मैले भन्दाखेरि पनि फरक पर्दैन। कलाकारिताको विकास, कलाकारितालाई उमार्ने काम यहाँको अत्यन्तै ठुलो योगदान छ यसमा। र चाहिँ यो योगदान दिइरहँदाखेरि आज चाहिँ कलाकारिताका सङ्गठनहरूले अथवा चाहिँ कलाकारहरूले मदन दास श्रेष्ठ भेट्न कति आएर चाहिँ अनुसरण चाहिँ कति गरे, अथवा चाहिँ मदन दास श्रेष्ठ जसको चाहिँ लामो समयदेखि चाहिँ फिल्मी क्षेत्र अथवा चाहिँ रङ्गकर्मी भएर चाहिँ काम गर्नुभयो, धेरै कलाकार यहाँले जन्माइसक्नुभयो र चाहिँ उनीहरूबाट जुन सम्मान, जुन चाहिँ सम्मानको अपेक्षा हजुरले गर्नुहुन्छ यो पाउनु भएको छ होइन? राज्यबाट होइन। अब यो कस्तो भने कुनै पनि कामहरू गर्दाखेरि कुनै पनि मान्छेले एउटा आफ्नो उद्देश्य हुन्छ नि, त्यसको उद्देश्य के भने सम्मान प्राप्त गर्नु, राज्यबाट पुरस्कृत हुनु र दोस्रोलाई ओढ्नु उसको उद्देश्य होइन। उसको उद्देश्य के भने कलाकारिता क्षेत्रबाट होस्, एउटा प्रोत्साहन हुन्छ नि, कलाकारिता क्षेत्रबाट या साहित्यिक क्षेत्रबाट होस्, उसले समाजलाई निर्दिष्ट गर्ने, समाजलाई योगदान दिने कर्तव्य मात्र उसको हो। अब त्यसलाई मूल्याङ्कन गरेर राज्यले, कुनै सङ्घ संस्थाले त्यसलाई सम्मान गर्छ भने त अर्कै कुरा हो। तर उसको उद्देश्य उसको उद्देश्य सम्मान प्राप्त गर्नुको लागि उसले समाजलाई उसले योगदान गरिरहेको होइन। समाजलाई गर्नुपर्ने आफ्नो क्षेत्रबाट, जस्तै तपाईँले अघि भन्नुभयो तपाईँले धेरै कलाकारहरूको सिर्जना गर्नुभयो। म रेडियो नेपालमा मैले नाटक उत्पादन गर्ने, नाटक निर्देशन गर्ने त्यो जिम्मेवारी मैले पाएपछि मैले धेरै कलाकारहरूलाई त्यो रेडियो नाटक एक किसिमको प्लेटफर्म जस्तै त्यहाँ एउटा तालिम लिने, ट्रेनिङ गर्ने एउटा श्रव्य नाटक, सुन्ने नाटक, त्यसमा संवाद कसरी बोल्ने, त्यसमा नाटकको लेखन कसरी लेख्ने, विषयवस्तु कस्तो उठान गर्दाखेरि सुन्ने श्रोताहरूलाई मन्त्रमुग्ध पार्न सकिन्छ र सुन्ने श्रोताहरूलाई त्यो रेडियो नाटकको रेडियोमा 25-30 मिनट त्यो नाटक बजिरहँदाखेरि श्रोताहरूलाई त्यो नाटकको भित्र कथाको वरिपरि उनीहरूको ध्यान आकर्षित र मन मस्तिष्कलाई त्यसमा आकर्षित गराउने वातावरण कसरी बनाउने हो रेडियो नाटक। त्यसमा धेरै धेरै कलाकारहरू सहभागी भए। धेरै कलाकारहरूलाई मैले उत्पादन गरेको भन्दिनँ, मैले ट्रेनिङ दिएको पनि भन्दिनँ, तर त्यहाँ सहभागी भएका कलाकारहरू तिनीहरू निपुण भएर अहिले राज्यको एउटा स्थापित कलाकारहरू धेरै बनेका छन्। त्यसले मलाई आत्मसन्तुष्टि लाग्छ। त्यो सन्तुष्टि भनेको ठुलो एउटा सम्मान र पुरस्कृत हो। यता कता कसैले भेट्दा नदेखे जस्तो गर्ला त्यो अर्कै कुरो हो। तर यता कता कुनै कलाकार साथीले हो दाइ नमस्कार श्रद्धा गर्छ,
त्यो ठुलो एउटा चाहिँ सम्मान हो नि। यहाँका ओजनदार आवाजहरू अझ धेरैको मन मस्तिष्कमा चाहिँ अझै छन्, अझै कर्णप्रिय लाग्छन्। यहाँका आवाजहरू धेरैको चाहिँ जनजिब्रोमा बुझिन्छन्। यहाँका चाहिँ नाटकहरू कतिपयलाई धेरै कुरा थाहा पनि छन् र चाहिँ अब राज्यको चाहिँ अब यहाँ राज्यसँगै सम्बन्धित भएर पनि धेरै जस नारीका निम्ति चाहिँ काम गरिरहनु भएको छ र लामो समय यहाँ चाहिँ कलाकारिताको क्षेत्रमा पनि काम गर्नुभयो। कलाकारिता क्षेत्र र चाहिँ अहिले ज्येष्ठ नारीमा लागिरहनु त्यस्तो पछाडि कुनै एउटा कारण त्यस्तो केही छ? होइन, केही कारण ज्येष्ठ नारीको नेतृत्व गर्नुको यहाँ त्यस्तो होइन, कारण केही छैन। म चलचित्र र रङ्गमञ्चबाट र रेडियो नाटकबाट म उठेको मान्छे। म आम दर्शक र आम श्रोताहरूसँग चिनिएको भनेको म आफ्नो स्वर अभिनय, रङ्गमञ्चमा गरिएको अभिनय, चलचित्रमा गरिएको अभिनय, यो कारणले मलाई आम दर्शक र आम मानिसले मलाई मदन दास कलाकार हो भनेर मलाई चिन्छन्, माया गर्छन्। र कतिपय यो कलाकारिताबाट आफूले ख्याति पाएको, आफू यसबाट ख्याति आर्जन गरेकोलाई कतिले यसलाई पैसामा कन्भर्ट गर्छन्। त्यो माध्यमबाट पैसा कमाउनेतिर पनि हिँड्छन्, त्यसलाई नगदको रूपमा साक्षर गर्छन्। तर मैले ख्याति पाएको चिज मैले समाजमा म स्थापित भइसकेपछि समाजमा स्थापित भएको त्यो ख्यातिको कारण चाहिँ मैले त्यो खर्च मैले कहाँ गर्ने त भन्दाखेरि आम समाजमा, सामाजिक सेवामा। म समाजसेवी पनि भन्दिनँ, म सामाजिक कार्यकर्ता हुँ र मैले पाएको ख्यातिको माध्यमबाट केही सामाजिक कामहरू गर्न मलाई सजिलो हो। र मलाई केही काम गर्नु पर्यो भने म कहीँ उभियो भने ओहो मन्दा चाहिँ किन आउनुभयो, होइन मेरो टोलमा यसो जाने ढल खराब भइरहेछ, त्यो त्यहाँको ढलको बात निर्माण गरिदिनेको लागि म आएको हुँ। ए हो ल ठिक छ ठिक छ। धेरैवटा सामाजिक सुधारका मैले कामहरू गरेका छु। त्यसको ज्वलन्त उदाहरण घट्टीकुलो विकास समाज भवनै निर्माण गरिदिएको छु, सामुदायिक प्रहरी त्यो बनाएको छु। अब त्यसैबाट निरन्तरता जाँदै म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष बने। त्यसको त्यही मैले ख्याति पाएको कलाकारिताको मैले पाएको उसबाट मैले त्यो समाज सेवामा आफू लाग्दा, आफूले लगानी गर्दा मलाई अलिकति धेरै मलाई फाइदा भएको छ। ताकि मानिसहरूले त्यो ख्यातिबाट मलाई चिन्छन्, ए मनदासी रहेछ, उहाँको के रहेछ समस्या हामी गरिदिउँ भन्ने हुन्छ। अनि सकारात्मक हिसाबले मलाई मान्छेहरूले हेर्छन्। अवश्य यहाँको यात्राको विषयमा कुरा गरौँ। काठमाडौँबाट चाहिँ एउटा ठिटो भनौँ अथवा चाहिँ बा आमासँग आउनुभयो? होइन, मेरो चाहिँ बा चाहिँ पहिलेदेखि नै सरकारी जागिरमा हुनुहुन्थ्यो काठमाडौँमा। त्यो सरकारी जागिर भएको कारणले काठमाडौँ आउने जाने पनि भइरहन्थ्यो र प्रायः चाहिँ दोलखा कमै बसिन्थ्यो, काठमाडौँ नै बढी बसिन्थ्यो। र मेरो जन्म दोलखामै भएको हो, मेरो बाल्यकाल दोलखामै बितेको हो। यस्तो एउटा हिमाली जिल्ला काठमाडौँ दोलखा हिमाली जिल्लाबाट चाहिँ एउटा ठिटो काठमाडौँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ हिमाली हावाले छुने, हिमाली रगतको चाहिँ त्यो प्रभाव, त्यस्तो कारणले चाहिँ यो हुटुटी, यो नामको हुटुटी अथवा चाहिँ यस्तो मैले गर्नु नै पर्छ भन्ने हुटुटी त्यो हिमाली जिल्ला दोलखाली भएको कारणले त्यस्तो भएको हो भनेर हामीले भन्दै जाँदाखेरि केही असत्य हुन्छ? होइन, अब एउटा कुरा के छ भने दोलखा, अब तपाईँ पनि दोलखा हो, तपाईँको स्थानीय बासिन्दा दोलखावासी नै हुनुहुन्छ र हाम्रो बेलाको तपाईँहरूको बेलामा धेरै फरक भइसक्यो। दोलखा त्यतिखेर काठमाडौँ, दोलखाबाट काठमाडौँ, त्यतिखेर काठमाडौँ भनिँदैन थियो, नेपाल भन्ने चलन थियो। नेपाल जाने भनिन्थ्यो। त्यो नेपाल जाँदा त्यो बेलामा दोलखाबाट दोलखा 2 नम्बर, पूर्व 2 नम्बर भन्ने चलन हुन्थ्यो। पूर्व 3 नम्बर ओखलढुङ्गा भनिन्थ्यो, 4 नम्बर भोजपुर भन्ने गरिन्थ्यो, होइन? त्यस कारण त्यो बेला नम्बर भनिन्थ्यो। र दोलखाबाट या काठमाडौँ आउनलाई 7 दिनको बाटो तय गरेर आउनु पर्थ्यो, 7 दिन लगाएर हिँड्नु पर्थ्यो। म त हिँडेको छु है। अब त्यहाँबाट 7 दिन लगाएर हिँडेर दोलखा आउनलाई त्यहाँबाट के मूल्य सिकियो सर? यो 7 दिनको बाटो हिँडिरहँदाखेरि चाहिँ के सिकियो सर? त्यतिखेरको सम्झना भएदेखि ठ्याक्कै भन्दैन, के मनमा के आउँथ्यो सर? यो कल्पना गर्न सकिन्थ्यो? होइन, त्यो नाट्यभूषण भएको कारणले चाहिँ मन्दार श्रेष्ठको दिमागमा विकास भनेको के हो, यो चाहिँ परिवर्तन भनेको के हो भने त्यस्तो मनमा केही युवा अवस्थामा त्यस्तो कुनै समय आयो?
होइन हामीले त के छ भने पहाड अति दुर्गम ठाउँ र त्यहाँ चाहिँ मनोरञ्जनको कुनै साधनहरू पनि हुँदैन थियो। दोलखा जिल्लाको दोलखा बजार एउटा नेवार बस्तीको परिवेशमा म हुर्केको र दोलखा बजारमा नेवारहरूको नि बढी आधिपत्य हुन्थ्यो र त्यहाँ दोलखा भीमेश्वर, कालिम्पोङ माई, त्रिपुरा सुन्दरी यी यावत धार्मिक स्थलहरू हुन्थ्यो। अनि नेवारी परम्परा अनुसार त्यहाँ हरेक चाडपर्वमा विभिन्न धार्मिक नाचगान, गाई जात्रा, यस्ता यस्ता नाचगानहरू पनि हुन्थ्यो र यी कुराहरूमा त्यहाँ मनोरञ्जनको साधन भनेको हरेक चाडपर्वमा गरिने नाटक प्रहसन दोलखामा गरिन्थ्यो। त्यो प्रभावले आज चाहिँ नाट्य भूषणको रूपमा चाहिँ त्यो प्रभावले बिस्तारै मलाई पनि प्रभाव पर्यो। अनि त्यही सिलसिलामा दोलखाबाट काठमाडौँ आइँदाखेरि काठमाडौँमा पनि केही कलाकारहरूसँगको सम्बन्ध भयो। त्यसपछि बिस्तारै एउटा नाटक कृष्णप्रसाद रिमाल, यो सायद तपाईँको 22-23 सालमा कृष्णप्रसाद रिमालको निर्देशनमा एउटा नाटक गरेँ। त्यो मञ्चन भयो। त्यो मञ्चन भएपछि मान्छेहरूले ओहो बडा राम्रो अभिनय गर्नुभयो तपाईँले, बडा सुन्दर छ अभिनय भन्न थाल्यो। भनेपछि हो मेरो क्षेत्र यो त यसैमा पो लाग्नुपर्छ कि भन्ने कुराहरू मलाई त्यतातिर सरकारी जागिर हुनुभयो। सरकारी जागिरको एउटा प्रेम पनि थियो होला, रस पनि थियो होला। सरकारी जागिर खानुपर्छ भन्ने चाहिँ परिवारकै एउटा चाहिँ चाहना पनि थियो होला। त्यो चाहना नगार्दै चाहिँ यहाँ उत्पादनहीन भन्ने गर्छन् धेरैले कलाकारितालाई। उत्पादनहीन क्षेत्रमा लाग्नलाई कसको प्रेरणा बढी चाहिँ दर्शकै हो? त्यो कस्तो भने त्यो तपाईँले भनेको कुरा ठिकै हो। त्यो बेलाको ताका, त्यो बेलाको समाज, त्यो बेलाको परिस्थिति, यो कला क्षेत्रमा लाग्ने भनेको एउटा काम नपाएका अलिकति समाजले तिरस्कृत गरेका व्यक्तिहरू मात्रै लाग्ने। जस्तै गायकलाई गायनीको रूपमा उपमा दिइन्थ्यो, के अरे नृत्यगणलाई नृत्यका नाचेर हिँड्ने नौटङ्की भन्थ्यो, कलाकार नाटक गर्नलाई नौटङ्की भनिन्थ्यो। समाजमा त्यसको चाहिँ कुनै महत्त्व र सामाजिक प्रतिष्ठा त्यतिखेर थिएन। प्रतिष्ठा नहुँदाखेरि आफ्नो अभिभावकहरूले आफ्नो छोरो त्यस्तो लाइनमा लागोस् भने त कसैको चाहना हुँदैन त्यो त्यतिखेर। किनभने छोराले पढोस्, सरकारी जागिर खाओस्, राम्रो ठाउँमा जागिर होस् र पैसा कमाओस् र उसले आफ्नो घरबार बसाओस् र राम्रो आय आम्दानी जागिरबाट उसले कमाओस् भन्ने धारणा हुन्थ्यो। तर त्यसको विपरीत म चाहिँ मैले भने नि त्यो त्यतातिर लागेपछि त्यतैतिर नसा लाग्यो, घरबाट तिरस्कृत हुनिन्थ्यो र घर परिवारलाई बाहिरका अन्य समाजका मान्छेले तेरो छोरो त बिग्रेछ, नौटङ्कीमा लागेछ, तेरो छोरो त यस्तोमा लागेछ भनेर भन्ने गरिन्थ्यो। त्यसले मेरो परिवार, मेरो अभिभावकलाई पीडा दिन्थ्यो र त्यो पीडाले आफ्नो छोराछोरी चाहिँ त्यो लाइनमा त्यो क्षेत्रमा नलागोस् भन्ने उहाँको धारणा हुँदाहुँदै पनि विपरीत त्यो क्षेत्रमा निरन्तर लागियो र त्यसमा धेरै सामाजिक तिरस्कृत पनि भयो। कतिपय समाजमा मान्यता र मूल्य पनि रहँदैन थियो। अनि जब बिस्तारै तत्कालीन नेपाल राज्यकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन विघटित प्रज्ञा प्रतिष्ठानहरू जस्ता संस्था, सांस्कृतिक संस्थान जस्ता, चलचित्र संस्थान जस्ता यस्ता कुराहरू सरकारबाट स्थापित हुँदै र राज्यले पनि त्यसलाई अलिकति महत्त्व दिँदै र यो कला साहित्य संस्कृति भनेको पनि समाजको एउटा अभिन्न अङ्ग हो र यिनीहरूले समाजमा भएका विकृति, समाजलाई राज्यले कुनै कुराहरूमा गरेका कुराहरू गलत छ भने त्यो विकृतिलाई दर्शाउने, देखाउने चाहिँ एउटा माध्यम रहेछ र कला संस्कृति पनि साहित्य पनि देशको एउटा ठुलो एउटा महत्त्वपूर्ण रहेछ। त्यसपछि बिस्तारै कलाकारहरूको मान्यता
मूल्य पनि बढ्दै गयो। त्यसपछि टेलिभिजनको स्थापना भयो। टेलिभिजनको स्थापना भएपछि अझ अलि कलाकारहरूको अलिकति महत्त्व बढ्दै गयो। यसरी बढ्दै गयो। अब अहिले त त्यतिखेर कलाकारहरू बाँच्नलाई आफ्नो जीवन निर्वाह गर्नलाई समस्या हुन्थ्यो। अब त कुनै प्रतिभा भएको कलाकार भयो भने उसको राम्रो व्यवस्था छ, घर बङ्गला देख्नुभयो होला, गाडी चढेर हेर्छन् कतिपय। तर पनि राज्यले चाहिँ जुन कलाकारहरूलाई जसले चाहिँ समाज देखाउने गर्छन्, समाजको वास्तविकता देखाउने ऐना नै हुन् कलाकार र साहित्यकार भनेका, ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? उही पुरानै छ कि अलिकति परिमार्जित भएको चाहिँ अलिकति चाहिँ परिष्कृत हुँदै गएको हो कि पुरानै छ सर राज्यले हेर्ने दृष्टिकोण चाहिँ? बिचमा राज्यले अलिकति हेर्थ्यो, तर राज्यसँग राज्यका अलि उच्च ओहदामा बसेका व्यक्तिहरूसँग नजिक भएका कलाकार सङ्गीतकार यिनीहरूले अलिकति अवसर पनि पाउँथे। तर अहिले चाहिँ कलाकार र साहित्यकारहरूलाई अहिलेको उसमा चाहिँ किता काट गर्यो है। अब विभिन्न राजनीतिक दल छन् अनि यो दलको कलाकार, यो विचारधाराको कलाकार, यो यता कलाकार। अहिले तपाईँहरू कलाकार सङ्घ नै 3-4 किसिमको छन्। कुन के सङ्घ, कुन राजनीतिक पार्टीसँग आबद्ध भएको, कुन राजनीतिक पार्टीसँग आबद्ध भएको, कुनै तपाईँको अब विभिन्न पार्टीको अलग अलगै सांस्कृतिक कलाकार समूह छन्। त्यो समूहहरूले राजनीतिक प्रचार प्रसार र भाषण दिनु पर्यो भने कलाकारलाई त्यहाँ उभ्याइदिएर उनीहरूबाट के अरे कलाको प्रदर्शन गरेपछि मान्छे भेला हुन्छन्। मान्छे भेला भएपछि अनि उनीहरू कलाकारलाई स्टेजबाट हटाएर आफ्नो भाषण दिन्छन्। अहिले चाहिँ यहाँ सुन्नुहोस् न, अहिले चाहिँ गहना भन्ने हिसाबमा चाहिँ छ, तर गहना होइन, भोज भतेरमा जाँदाखेरि लगाइने गहना जस्तो भएको छ कलाकार। वास्तविक चाहिँ गहना नाम मात्रै। भाषण दिन जाने बेला भोजमा जाँदाखेरि सबै गहना झिकेर लकरबाट झिकेर लगाएर भोज जान्छन्, फर्केर आएर फेरि लकरमा हाल्छ नि। त्यही भएर त्यसकारण कला र साहित्यकार, यहाँ सुन्नुहोस् न, कलाकार र साहित्यकार भनेको यिनीहरूको आकाश हुँदैन, यिनीहरूको सिमाना हुँदैन। अरू देशमा त्यही लिन्छ है। यिनीहरू भनेको स्वतन्त्र। यिनीहरूलाई राज्यले कदर गर्नुपर्छ, राज्यले यिनीहरूलाई दिनुपर्ने सुख सुविधाहरू दिनुपर्छ र यिनीहरूले देशको एउटा पहिचान बढाउने, गरिमा बढाउने काम यिनीहरूले गर्छ। यहाँको लामो समयदेखि चाहिँ नेपाली कलाकारिताको जग बसाल्ने एउटा श्रेय मदनदास नाट्यभूषण आदरणीय मदनदास श्रेष्ठलाई जान्छ। तर पनि अहिले पनि कलाकारिताहरूलाई चाहिँ विशेषतः राजनीतिज्ञहरूले राजनीति प्रचार गर्ने एउटा चाहिँ माध्यम मात्रै बनाइरहँदाखेरि चाहिँ अथवा चाहिँ कलाकारिताहरू चाहिँ एउटा क्षेत्र मात्रै समातेर हिँडिरहेको देखिन्छ। त्यो भनेको राजनीति समातेर हिँडेको देखिन्छ। त्यो किन छ? राजनीति बिना कलाकारिता सम्भव थिएन। राजनीति समाउनु भन्दा पनि राजनीतिको सँगको लाग्दाखेरि उनीहरूले अवसरहरू पाउँछन्, उनीहरू सम्मानित हुन्छन्। त्यो कारणले निष्पक्ष कलाकारिताको प्रचार छैन। अब तपाईले भन्नुहोस्, राज्यले दिएको कुनै सम्मान र पुरस्कार मैले त पाएको छैन नि। किनभने म देश र आम नागरिक र देशको लागि म स्वतन्त्र रूपमा काम गर्छु नि। स्वतन्त्र रूपमा म आफ्नो क्रियाकलाप, समाजसेवा, कलाकारिता क्षेत्र म स्वतन्त्र रूपमा गरिरहेको छु। तर म यो देशको नागरिक त हो नि, यो देशको जनता त हो नि। संविधानले प्रदत्त गरेको सारा अधिकार अरूले जति उपभोग गर्न पाउँछ त्यति नै म पनि उपभोग गर्न सक्छु नि, पाउँछु नि, होइन? त्यसकारण यी कुराहरूमा चाहिँ राज्यले पक्षपाती व्यवहार गरेको छ। पक्षपाती पनि नभनौँ, उहाँको राज्य अब जुन पार्टी सरकारमा जान्छ उसैको बोलाबाल हुन्छ, उसैका गुणगान गाउनेहरूले पुरस्कार पाउने प्रचलन पहिलेदेखि अहिले पनि। तर एउटा कर्णप्रिय आवाज दिने व्यक्तिको रूपमा चाहिँ ओजनदार आवाजका धनी आदरणीय नाट्यभूषण मदनदास श्रेष्ठलाई जुन किसिमले दिन्छन् यो छुट्टै छ सर। कुनै राजनीति केले गरेको सम्मान भन्दा यो कम्ती छैन। नेपाली जनताले चाहिँ यहाँलाई कहिले पनि नबिर्सिने गरेर मनमुटुमा राखेका छन्। शुभकामना दिन चाहन्छु आगामी दिनका लागि। र चाहिँ अब थोरै यहाँको पारिवारिक कुरामै जोडिनु थोरै।
अब यहाँको इन्ट्रेस्ट यहाँको त यो जुन अभिलाषा छ अभिलाषा त कलाकारितामै हजुरले भेट्नुभयो भेटेपछि सामाजिक तिरस्कार घरायसी तिरस्कार पनि भनौँ र पछि कसरी मिल्दै गयो सर पछि चाहिँ मोहन दासले राम्रै काम गरिरहेको रहेछ भनेर चाहिँ त्यो होइन मैले अघि नै भने कलाकारिता सुरुमा घर परिवारहरूले त्यो बेला जुन समाजले कलाकारितालाई राम्रो दृष्टिले हेर्दैन थियो सामाजिक एउटा प्रतिष्ठा यसलाई दिने गरेका थिएन अब अहिलेको चाहिँ धेरै राम्रो छ अहिले चाहिँ सामाजिक स्थिति सामाजिक प्रतिष्ठा तर कलाकारले आफ्नो निष्पत्ति कलाकारितातिर लाग्नुपर्छ त्यसले अहिले निश्चय रूपमा पनि धेरै प्रतिष्ठा पाएछन् अहिले कहीँ कतै तर पनि कलाकारिताको अवस्था अलिकति बिग्रिएको हो कि राजनीतिमा लागेर चाहिँ बिग्रिएको त मैले लागेको छैन मतलब कलाकारहरू नै चाहिँ विभिन्न दलसँग आबद्ध हुँदाखेरि त्यो थाहा छैन त्यो कलाकारिता गरिमा घट्ने हो सर त्यो होइन त्यो घट्ने नघट्ने त्यो मलाई थाहा छैन त्यो राजनीतिक दलसँग एफिलिएट भएका कलाकारलाई सोध्नुभयो भने थाहा हुन्छ मेरो दृष्टिमा सबै समान कलाकार हो तर त्यो कुनै दलहरूसँग आबद्ध हुनुपर्छ भन्ने जरुरी छैन भन्ने लाग्छ तपाईँको साहित्यिक लेखकमै भनौँ न विभिन्न लेखक सङ्घहरू छ नि तपाईँको अब प्रज्ञा प्रतिष्ठानमा भनौँ जुन सरकारको आयो त्यो सरकारसँग नजिक भएका मानिसहरू त्यहाँको कुलपति उपकुलपति सदस्य सचिव सदस्य राज्यले पाउने सुख सुविधाहरू उनीहरूलाई दिइरहेको हुन्छ नि होइन र त्यो कुरा त्यसो भएदेखि अब चाहिँ ज्येष्ठ नागरिकका कुरा थोरै जोडौँ सर ज्येष्ठ नागरिकको यहाँले राष्ट्रिय नेतृत्व गरिरहनु भएको छ अहिले राष्ट्रिय ज्येष्ठ नागरिक सङ्घ केन्द्रीय अध्यक्ष ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएर चाहिँ लामो कति समय काम गर्नु सर कति समय हो समय भन्ने छैन त्यसको 3 वर्ष हुन्छ अघि त्यसको चुनावी प्रक्रियाबाटै त्यो नेपाल अधिराज्यभर हाम्रो जिल्ला ज्येष्ठ नागरिक जिल्ला सङ्घहरू छ त्यस्तै 7वटा प्रदेशको प्रदेश ज्येष्ठ नागरिक सङ्घहरू छ त्यो त्यहाँबाट प्रतिनिधिहरू आएर हाम्रो चाहिँ अवधि सकेपछि अधिवेशन हुन्छ अधिवेशनमा चुनाव प्रक्रियाबाट चुनावबाट यो अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष महासचिव कस्तो गरिरहनु भएको छ तपाईँले देखिरहनु भएको हिजो अस्ति पनि कामहरू भइरहेछ अघि हामी ज्येष्ठ नागरिकको हक अधिकार उनीहरूको सम्मानजनक बाँच्ने र उनीहरूको अब यो अहिले कोरोनाको समयमा ज्येष्ठ नागरिकहरू बढी जाने उनीहरू चाहिँ खतरा हुने भएको हुनाले ज्येष्ठ नागरिक नै बढी जोखिममा भएको हुनाले ज्येष्ठ नागरिकहरूको लागि आफू सुरक्षित कसरी हुने भन्ने कुरा व्यापक रूपमा हामी हरेक जिल्लामा ज्येष्ठ नागरिक आश्रम ज्येष्ठ नागरिक सेवा केन्द्र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र यस्तोमा हामीहरूको सारा जिल्लाको उसबाट हाम्रा सबै साथीहरू काम गरिरहेछन् र उनीहरूलाई हामीले दिनुपर्ने राहत उनीहरूलाई गर्नुपर्ने यो अवस्थाको चाहिँ व्यवस्था महासङ्घको नीति निर्देशन सबै जिल्लामा जान्छ त्यो अनुसार कामहरू भइरहेको भनेको राज्यको माथिल्लो निकायसम्म चाहिँ ज्येष्ठ नागरिकका मुद्दाहरू ज्येष्ठ नागरिकका समस्याहरू पुर्याउने एउटा सेतु पनि भनौँ र हामी राज्यसँग नै हामी सहकारी गरेर धेरै कामहरू हामीले ज्येष्ठ नागरिकको लागि काम गर्छौँ तर पनि यहाँले अघि उल्लेख गरे जस्तै धेरै ज्येष्ठ नागरिकहरूका कुरा सुनिएका छैनन् धेरै ज्येष्ठ नागरिकका चाहिँ सभ्यता त्यतिखेरका संस्कृतिहरू चाहिँ सुनिएका छैनन् उनीहरूका अनुभवहरू उनीहरूका जीवित कथाहरू सुनिएका छैनन् यो अवस्था यो वातावरण चाहिँ राज्यले मिलाउनु पर्छ कि पर्दैन यो विषयमा चाहिँ ज्येष्ठ नागरिक सङ्घको धारणा के छ कस्तो उनीहरूको कथा भने के हो उसको संस्कृति भने के हो कथा संस्कृति त एउटै हो नि उनीहरूको कथा भने उनीहरूको समस्यालाई उजागर गर्ने उनीहरूको समस्यालाई हामीले लिने हो र उनीहरूको कसैको चाहिँ अब कुनै ज्येष्ठ नागरिकहरू चाहिँ आफ्नो जीवनको भोगाइका किताब लेख्न चाहन्छन् भने त्यो किताब उनीहरूले लेखेपछि त्यो किताबलाई राज्यले प्रकाशन गरिदिनुपर्छ भन्ने हामी त्यतातिर पनि लागेका छौँ कुनै ज्येष्ठ नागरिक यो अब 60-70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू होइन म अब के अरे कुनै विषयमा म एउटा विद्यावृत्ति गर्छु म डक्टरेट गर्छु भन्यो भने राज्यले त्यसलाई सुविधा दिएर त्यो गर्ने वातावरण पनि बनाइदिनुपर्छ भन्ने यो कुराहरू धारणाहरू हामीले राखेका छौँ
यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष धन्यवाद दिन हस् ल चाहन्छु। धन्यवाद छ रविन्द्र भाइलाई र हाम्रो प्राविधिक भाइलाई पनि। आदरणीय दर्शकहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको विशेष अनुक्रममा हामीले आदरणीय नाट्यभूषण मदनदास श्रेष्ठसँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। आजको हाम्रो कार्यक्रम हेर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र अर्को विशेष अनुक्रमको प्रतीक्षामा रहनको लागि पनि आग्रह गर्न चाहन्छु। यहाँबाट म रविन्द्र ढुङ्गेल पनि बिदा हुन चाहन्छु। नमस्ते।